एनआरएन आईसीसी ले गोर्खाजहरुको भन्ने शब्द चाहिँ त्यहाँ लेखेकै हुनुपर्छ, गोर्खाहरुको व्याख्या गरिदिएको हुनुपर्छ। गोर्खाजहरुको हामीले व्याख्या गरिरहनु जरुरी छैन, गोर्खाजहरु कसरी आए बेलायतमा, यो परिवारहरू के हुन् भन्ने कुरा तपाईँ हामीलाई सबैलाई थाहा भएकै कुरा हो। हाम्रो गोर्खाजको चाहिँ त्यो संविधानमा कसले चाहिँ रिजेक्ट गर्यो, कसले चाहिँ त्यो कुरा हाम्रो चाहिँ हाल्न त्यहाँ लेख्न चाहिँ उसले कन्फ्युसाई गर्यो, त्यो कुरोहरू हामी बेलायतवासीलाई भन्नुभएको छैन। हामी नेपालीहरू अथवा हामी गोर्खालीहरू हामीहरू एनआरएन होइनौ, हामी त एउटा कानुन एउटा चाहिँ अब सरकारको एउटा दस्तावेजमा हामी त बाधि नै पर्छ, हामी मात्रै उफेर त कहीँ पनि केही हुनेवाला छैन। विशेष गरेर प्रेम गाजीको अहिले नेतृत्वमा जुन एउटा 22,000 भन्दा बढी सदस्यहरूले उहाँलाई सपोर्ट गर्नुभएको छ, प्रेम गाह मगरलाई पहिलाको 11,000 अहिले आएर 22,000ले चाहिँ किन उहाँलाई समर्थन गर्नुभयो त? जुन व्यक्तिले जुन हाम्रो गोर्खा नेपाली कम्युनिटीको विषयमा त्यो के अरे विधानको चाहिँ मस्यौदामा चाहिँ हाम्रो नाम तिनले लुकाए, अब हामी बेलायतवासीहरू के अरे नाममा होइन काममा अगाडि बढ्न पर्ने दिन आएको छ। प्रेम गाजी जस्तोको उहाँको एउटा अभियानलाई हामीले चाहिँ साथ दिन सक्यौँ भने पक्कै पनि नेपाल सरकारलाई एउटा ठुलो दबाब हुन्छ। हामी विचलित कोही पनि नहौँ, बेलायतमा ए एनआरएन त दुईटा छ यस्तो छ भनेर त्यस्तो विचलित नहौँ। एनआरएनए आइसिसी गोर्खा ट्याक्स फोर्स संयोजक श्री ओम थापा काउचाज्यूलाई आफ्नो केही कुरा राखिदिन हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद। विशेष गरेर आज त्यहाँ अगाडि आएर बोल्नुभन्दा पहिला हामी हाम्रै एनआरएन युकेका अत्यन्त सक्रिय मात्रै नभएर नेपाली समुदायका अत्यन्त एउटा समाजसेवी मात्रै नभएर हरेक चिजका एउटा व्यक्तित्व गुमायौँ जुन राष्ट्र राईजी, उहाँप्रति उहाँको आत्माले शान्ति पाओस् भनेर उहाँप्रति संवेदना व्यक्त गर्न चाहन्छु। साथै वेल्सवासीहरूको लागि नि साह्रै ठुलै खालको वज्रपात परेको खबर सुन्दा त्यसमा पनि विशेष गरेर हाम्रा नवीन राणाजी, स्वर्गीय नवीन राणाजीप्रति पनि हार्दिक संवेदना प्रकट गर्न चाहन्छु। उहाँहरूको आत्माले त्यो शान्ति पाओस् भन्दै विशेष गरेर आज यस गैरावासीय नेपाली सङ्घ राज्य केशवमणि परिषदका वेल्सका आजका सभाका अध्यक्ष मोती कुन दाजु, अनि यस्तै गरेर हाम्रा आज यस सभाका प्रमुख अतिथि एनआरएन युकेका अध्यक्षजी प्रेम गाह मगरज्यू, अनि सम्पूर्ण एल्स वेल्स शाखाका अथवा यो राज्य परिषदका भर्खरै शपथ ग्रहण खानुभएका सम्पूर्ण नयाँ कार्य समितिका साथीहरू, अनि हाम्रा एनआरएन युके का जति पनि केन्द्रीय समितिका साथीहरू अथवा सल्लाहकारहरू, आइसिसी हाम्रा मेम्बरहरू, अनि जति पनि विशेष गरेर यहाँ वेल्स गोर्खा नेपाली कम्युनिटीबाट आज एनआरएनलाई यति ठुलो महत्व यस्तो दुःखको बेलामा पनि यति ठुलो महत्त्व सम्झिएर हजुरहरू यहाँ उपस्थित भइदिनु भयो, यहाँहरूप्रति एकदमै धेरै आभार प्रकट गर्दछु। अनि साथसाथमा यस नयाँ कार्य समितिलाई उहाँहरूको कार्य काल अत्यन्त राम्रोसँग सफल होस् भन्ने उहाँहरूलाई शुभकामना पनि टक्राउन चाहन्छु। बेलायतमा एनआरएनको स्थापना कालदेखि मैले धेरै नजिकबाट चाहिँ यो एनआरएनमा चाहिँ म काम गर्ने अवसर पाएको छु। म कुनै ठुलो पदमा नगए तापनि एनआरएन के हो अनि कसरी जन्मनुपर्छ अथवा कसरी जन्मियो भन्ने इतिहास चाहिँ मलाई अत्यन्त नजिकबाट अथवा मसँग चाहिँ असाध धेरै त्यो चाहिँ कुरोहरू अलिकति मलाई थाहा छ, किनभने एनआरएन भन्ने कुरा विश्वमा कहीँ पनि थिएन। जब हामी 2003 गोर्खा फ्यामिलीहरू हामीहरू चाहिँ सेटल डाउन भएर बेलायतमा बस्न सुरु गऱ्यौँ, अनि जब बेलायतमा गोर्खा फ्यामिलीहरू बेलायतमा चाहिँ स्थापना भएको चाल पाएपछि केही साथीहरू एकदमै के अरे संसारका
कुना काप्तमा भएका अलि विज्ञ धनी व्यक्तिहरु आएर बेलायतलाई कब्जा गर्नुभयो र अनि उहाँहरुले एनआरएन खोल्नु पर्छ भन्ने एउटा अभियान सुरु गर्नुभयो। जुन अभियान गोर्खाहरुकै तपाई हामी जस्तै गोर्खाहरुको धन्यै त्यो बेलामा 500 जना भन्दा बढीको टाउको अनि त्यसको सब्स्क्रिप्सन पैसा अनि नाना किसिमका चीजहरू लगेर नेपाल सरकारलाई एनआरएन दर्ता गर्नको लागि एउटा एभिडेन्स लगाएर उहाँहरूले चाहिँ एनआरएन चाहिँ स्थापना गर्नुभएको। त्यसै कारणले पनि गोर्खाजहरूको एनआरएनमा एउटा ज्वरो छ जुन चाहिँ टेकाउने सबभन्दा त्यहाँनिर गोर्खाजहरूको चाहिँ एउटा टाउको देखाएपछि बेलायत सरी नेपालदेखि बाहिर भएका नेपालीहरूको पनि एउटा सङ्गठन हुनुपर्छ, सङ्गठित हुनुपर्छ र नेपालको लागि केही गर्नुपर्छ भन्ने हैसियतले उहाँहरूले एनआरएन चाहिँ स्थापना गर्नुभयो। त्यसमा संस्थापक सदस्य म पनि हुँ। अनि मेरो भनाइको मतलब के हो भने एनआरएन आइसिसीले जुन कामहरू उहाँहरूले गर्दै जानुभएको थियो असाध्यै राम्रो परियोजनको लागि गर्नुभएको छ भनेर विशेष गरेर हामी गोर्खाजहरू अत्यन्त धेरै हामी के अरे हर्षित थियौँ। हामी एकदमै के अरे आफ्नै बाध्यताले हाम्रो परिवारसँगै हामी के अरे बेलायतमा बसेका थियौँ र पनि हामीहरूले एउटा नेपालसँग एउटा कनेक्सन गर्ने अत्यन्त राम्रो सङ्गठन एनआरएन भएको छ अनि उहाँहरूले हामीलाई ठुलो मद्दत गर्नुहुन्छ भनेर हामी चाहिँ बसेका थियौँ। यसैमा मैले अलिकति एनआरएन आइसिसीसँग मेरो आफ्नो व्यक्तिगत रूपले आजदेखि होइन धेरै अगाडिदेखि नै मेरो चाहिँ गुनासो थियो अनि मैले आज मलाई जुन एनआरएन युकेले मलाई एउटा आइसिसीको एउटा गोर्खा को गोर्खा डिपार्टमेन्टको के अरे अन्तर्राष्ट्रिय एउटा संयोजनको लागि एउटा जिम्मेवारी दिनुभएको छ। यो कुरा मैले यो जिम्मा नपाउनुभन्दा पहिला पनि मैले धेरै कुरा गरेको थिएँ। जुन चाहिँ नेपाल सरकारले जब संविधान बनाउने प्रक्रिया अगाडि बढायो अनि एनआरएनलाई अब कसरी सम्बोधन गर्ने, एनआरएनको हक रहितका लागि के कुराहरू हामीले अब आउने कानुनको कानुनमा राख्ने भन्ने कुरामा नेपाल सरकारले पक्कै पनि उहाँहरूले चाहिँ सुझाव माग्नुभएको थियो। त्यसमा आइसिसी विशेष गरेर हाम्रै बेलायतका केही साथीहरू आइसिसीमा निकै नै उहाँहरू हालीमाली हुनुहुन्थ्यो। उहाँहरू केही व्यक्ति विशेष गरेर मैले नाम भन्नै पर्छ, हाम्रो के अरे कुलाचार्यजीको नेतृत्वमा हेमराज शर्मा अनि यस्तै केही व्यक्तिहरूलाई चाहिँ त्यो के अरे नेपाल सरकारले जुन अहिले बनाउन लागेको जुन विधान संविधान छ त्यसमा गैर आवासीय नेपालीहरूलाई कस्तो खालको कानुन बनाउने त भन्ने विषयमा सरकारले मागेको एउटा सुझावमा विशेष गरेर बेलायतकोबाट हाम्रा एनआरएनका अध्यक्ष पूर्व अध्यक्ष के अरे योग कुमार फगामीजी अध्यक्ष हुनुहुन्थ्यो अनि त्यतिखेर पनि म उहाँको एउटा सल्लाहकारको रूपमा थिएँ अनि मैले बारम्बार मैले के भनेको थिएँ भने हामीहरू विशेष गरेर बेलायतको लागि एनआरएनले छुट्टै खालको एउटा चाहिँ हाम्रो कुरो इस्युहरू लानुपर्छ, विशेष गरेर भूभू गोर्खाहरू बेलायतमा छन् उहाँहरूको रेकग्नाइज हुनुपर्छ। त्यस कारणले त्यो रेकग्नाइज गर्नलाई एनआरएनले एनआरएन आइसिसीले गोर्खाजहरूको भन्ने शब्द चाहिँ त्यहाँ लेखेकै हुनुपर्छ, गोर्खाहरूको व्याख्या गरिदिएको हुनुपर्छ। त्यस कारणले बेलायतबाट चाहिँ यो खालको सुझाव जानुपर्छ भनेर हामी डेलिगेसन हामीले दिएकै हो अनि त्यतिखेर जुन चाहिँ हरेक देशबाट एनआरएनले पठाउने बेलामा योग कुमार फगामी बेलायतका त्यतिखेरका वर्तमान अध्यक्ष योग कुमार फगामीजीले सुझाव पठाउनु भएकै हो। तर हाम्रै बेलायतबाट गएका जुन एउटा के अरे कमिटीहरू हुनुहुन्थ्यो कुलाचार्यजी अनि हेमराज शर्माजीहरू उहाँहरूले त्यो कुरोलाई लेखाउने होइन त्यहाँबाट झिकाउनेमा उहाँहरू चाहिँ खेल खेल्नु भएको भन्ने कुरा आज हामीले पत्ता लगाएको हामीले चाहिँ भेटा के अरे हामीले त्यो स्थितिमा मैले बुझेको छु। किनभने गोर्खाजहरूको हामीले व्याख्या गरिरहनु जरुरी छैन, गोर्खाजहरू कसरी आए बेलायतमा यो परिवारहरू के हुन् भन्ने कुरा तपाईँ हामीलाई सबैलाई थाहा भएकै कुरा हो। तर पनि जुन चाहिँ त्यो विधानमा त्यो जुन चाहिँ सुझावमा त्यतिखेर चाहिँ गोर्खाजहरूको व्याख्या लेख्नु पर्थ्यो त्यो कुरो लेखिएन। त्यो कुरोहरू जुन बेलायतबाट गरेका डेलिगेसन जुन कुलाचार्य र हेमराज शर्माले
त्यो त्यसको कुनै वर्णन अथवा किन लेखिएन भनेर हामी गोर्खाजहरूलाई उहाँहरूले भन्न सक्नु भएन। त्यसको जवाब हामीलाई चाहिएको छ। उहाँहरू के बस्नुभयो, उहाँले के सुझाव दिनुभयो र त्यो हाम्रो गोर्खाजको चाहिँ त्यो संविधानमा कसले चाहिँ रिजेक्ट गर्यो, कसले चाहिँ त्यो कुरो हाम्रो चाहिँ हाल्न त्यहाँ लेख्न चाहिँ उसले कन्सिसाइ गर्यो, त्यो कुरोहरू हामी बेलायतवासीलाई भन्नुभएको छैन। यो कुरा बेलायतवासी तपाईँ हामी जस्तो गोर्खा परिवारले, गोर्खा नेपाली परिवारले एकदमै बुझ्न जरुरी छ। र पनि त्यो ड्राफ्ट हामीले देख्ने बित्तिकै योग कुमार फगामीजीले मलाई चाहिँ एज अ सल्लाहकार मलाई भन्नुभयो, ल हाम्रो त ड्राफ्ट यस्तो आयो, तपाईँको सुझाव के छ, एनआरएनले यस्तो लेखेछ भन्नुभयो। अनि त्यसपछि मैले व्यक्तिगत रूपले मात्रै मैले उहाँलाई सुझाव दिएँ, ल योमा चाहिँ हामीलाई ठुलो धोका भयो, कहाँ छ त गोर्खाको व्याख्या, हामीले गोर्खाको बेलायत के अरे एनआरएनमा चाहिँ गोर्खा भनेर कहाँनिर लेखिएको छ, किन लेखिएन यहाँ भन्ने कुरा गर्दाखेरि उहाँहरूले त्यसपछि एनआरएनको इमर्जेन्सी मिटिङ बस्यो। त्यसपछि इमर्जेन्सी मिटिङले एउटा पारित गराएर फेरि त्यहाँ एउटा चाहिँ नोट अफ ऊ चाहिँ यो हुनुपर्छ, यो लेखाइ ठिक अबुरो छ, बेलायतवासीको चाहिँ यो गोर्खाको विषयमा लेखिनै पर्छ भनेर योग कुमार फगामीजीले चाहिँ एउटा ड्राफ्ट फेरि लेखेर त्यसको त्यो हामी खुसी छैनौँ भनेर। अनि त्यसपछि त्यो चाहिँ डम्बरघली मेजर डम्बरघली त्यतिखेर चिफ प्याटर्न हुनुहुन्थ्यो एनआरएनको, उहाँ र योग कुमार फगामी तीन दिनको नोटिसमा उहाँहरू चाहिँ टिकट काटेर नेपालमा गएर त्यो कमिटीलाई त्यो चिठी बुझाएको छ, त्यो पक्का पनि हाम्रो हामीसँग प्रमाण छ हेर्नुहोस्। र पनि त्यो कुरोलाई आज ओझेल पार्दै गोर्खा परिवारलाई पनि एनआरएन अथवा एनआरएनकै नागरिकता भनेर चाहिँ जुन अस्ति भर्खर सरकारले जुन एउटा लागू गरेको छ त्यो कदापि पनि हामी गोर्खा परिवारको लागि अथवा म एउटा एनआरएन आइसिसीको हिसाबले विश्वमा बस्ने गोर्खा परिवारको लागि त्यो अपुरो छ, त्यसकारणले त्यसलाई पक्कै पनि सुधार्नुपर्छ। अब मैले भन्न हजुरहरूलाई के चाहन्छु भने विशेष गरेर वेल्सवासीहरू मैले हजुरहरूलाई एकदमै मैले उहाँ पूर्व वक्ताले भनिसक्नुभयो हामी नेपालीहरू अथवा हामी गोर्खालीहरू हामीहरू एनआरएन होइनौँ, हामी छुट्टै हो अथवा हामी चाहिँ एनआरएनमा हाम्रो कुनै उदय छैन भन्ने हामी गोर्खाहरूको भनाइ अत्यन्त राम्रो कुरा हो, त्यसमा मेरो पनि समर्थन छ। तर मैले के भन्न खोजेको भने हामी त एउटा कानुन एउटा चाहिँ अब सरकारको एउटा दस्तावेजमा हामी त बाधी नै पर्छ, हामी मात्रै उफेर त कहीँ पनि केही हुनेवाला छैन। त्यसकारणले अहिलेको सिचुएसनमा विशेष गरेर प्रेम गाजीको अहिले नेतृत्वमा जुन एउटा 22,000 बढी सदस्यहरूले उहाँलाई सपोर्ट गर्नुभएको छ त्यसमा चाहिँ प्रेम गाजीको अत्यन्त राम्रो एउटा अभियान छ। अभियान भनेकै नागरिकताको निरन्तरता भन्ने कुरा छ। त्यसमा विशेष गरेर हामी गोर्खा नेपाली परिवारको लागि यो अत्यन्त के अरे जरुरी कुरो हो। यो कुरोलाई सफल बनाउनको लागि पनि अब हामी बेलायतवासीहरू के अरे नाममा होइन काममा अगाडि बढ्नुपर्ने दिन आएको छ। त्यसकारणले प्रेमघा मगरलाई पहिलाको 11,000 अहिले आएर 22,000 चाहिँ किन उहाँलाई समर्थन गर्नुभयो त, त्यसको हामीले ठुलो मूल्याङ्कन गर्न जरुरी छ। किनभने आज आएर केही तिनै व्यक्तिहरूले तपाईँ हामी बेलायतमा यति राम्रो मिलेर बसिरहेको एउटा नेपाली समुदायलाई जुन चाहिँ एउटा विभाजन जस्तो बनाएर केही ग्रुपहरू खोलेर जुन व्यक्तिहरूले यहाँनिर गल्ती गरे, जुन व्यक्तिहरूले जुन हाम्रो गोर्खा नेपाली कम्युनिटीको विषयमा त्यो के अरे विधानको चाहिँ मस्यौदामा चाहिँ हाम्रो नाम तिनले लुकाए, त्यही व्यक्तिहरूले आज आएर हामी नेपाली बेलायतका नेपालीहरूलाई दुई भाग बनाएर हामी चाहिँ के अरे एनआरएन भनेको हामी हौ, हामीले यस्तो यस्तो गरिरहेछौँ भन्दै केही कुराहरू भ्रम फिजाउँदै उहाँहरू हिँडिरहनु भएको छ। हामी त्यसरी चाहिँ हामी बेलायतवासीहरू उहाँको भ्रममा नपरौँ। किनभने अघि यहाँ के अरे एनआरएनका उपाध्यक्षजीले भनिसक्नुभयो, त्यो कुरा मैले यहाँ व्याख्या गर्दिनँ, त्यस्ता खालका व्यक्तिहरूले अहिले विशेष गरेर हामी एनआरएनमा अलिकति धमिलो पानीमा माछा मार्ने चाहिँ काम चाहिँ भइरहेका छन्। त्यस कारणले आजको बेलायतको माहौल हाम्रो प्रेम गाजीको जुन एउटा अभियान छ विशेष गरेर के अरे नागरिकताको निरन्तरता किन जरुरी छ भन्ने विषयमा उहाँले जुन के अरे नेपालको विभिन्न ठाउँमा गएर विभिन्न मन्त्रालयदेखि लिएर विभिन्न मिडियादेखि उहाँले भनेको कुराहरू तपाईँले सुनिसक्नु भएको छ। यो कुराहरू अब मैले भनेर यहाँनिर
त्यो त्यसको कुनै अर्थ छैन। हामीले अहिले प्रेमजीको मैले उहाँको जुन एउटा उहाँले लिनुभएको एउटा अडिक अथवा उहाँले लिनुभएको एउटा कुरा के छ भने गोर्खा फ्यामिली मात्रै होइन, उहाँले अहिले आज नेपाल राष्ट्रको लागि एउटा चिन्तनशील भएर उहाँले एउटा अभियान सार्नु भएको छ। हामी एउटा बेलायतमा बसेका गोर्खा फ्यामिली त हामी त झन्डै तपाईँको यहाँ अराउन्ड सबै फ्यामिली झन्डै 2 लाख वरिपरि पनि छैनौँ होला, तर लाखौँ नेपालीहरू त तपाईँको के अरे विश्वमा के अरे छरिएर बसेका छन्। उहाँहरूलाई चाहिँ अब नेपाल सरकारले यदि राम्रोसँग उहाँहरूलाई चाहिँ सम्बोधन गर्न सकेन भने भोलि बिहान हाम्रो देश नै कुनो बाटो जाने हो भन्ने विषयमा जुन एउटा प्रेम गाजीले एउटा चिन्तन लिएर अगाडि बढ्नु भएको छ, उहाँको अभियानलाई सफल बनाउनको लागि हामीहरू सबै लाग्नुपर्छ भन्ने मेरो के अरे मान्यता हो। विशेष गरेर गोर्खा नेपाली कम्युनिटीको विषयमा त यसमा कुनै दुई मत छैन। यदि गोर्खा नेपाली कम्युनिटीको लागि पक्कै पनि नेपाल सरकारले सही मान्छे लिएर अनि सही ठाउँमा हामीले कुरा लान्छौँ भने नेपाल सरकार नबुझ्नेवाला छैन। नेपाल सरकारले राम्रोसँग बुझेको छ, उसले पक्कै पनि गोर्खा नेपाली कम्युनिटीले विशेष गरेर अहिले गोर्खाजहरूको नागरिकताको निरन्तरता एउटा टिमहरू छन् उहाँहरूले पनि अभियान गर्नुभएको छ, अनि हामी जति पनि गोर्खा सङ्गठनहरूले पनि अभियान गरिएको छ गर्दा यसैमा अहिले एनआरएलले पनि एउटा हैसियतमा हस्ते गरेको छ। यो समयमा हामीले विशेष गरेर नेपाल सरकारलाई अथवा नेपालका विभिन्न राजनीति पार्टीका नेतृत्वहरूलाई पनि एउटा महसुस भएको छ कि यो गोर्खा नेपाली कम्युनिटीलाई चाहिँ अलि ठुलै अन्याय भएको छ, उहाँहरूलाई हामीले ठुलो एउटा मिस गर्दैछौँ, यसलाई केही गरेर पनि हामीले सम्बोधन गर्नुपर्छ भन्ने एउटा ठाउँमा उहाँहरू पुग्नु भइसकेको चाहिँ यो समय छ। यो समयमा हामीले सबै एकजुट भएर विश्वमा भएका नेपालीहरूले प्रेम गाजी जस्तोको उहाँको एउटा अभियानलाई हामीले चाहिँ साथ दिन सक्यौँ भने पक्कै पनि नेपाल सरकारलाई एउटा ठुलो दबाब हुन्छ अनि उहाँहरूले तपाईँ हामीले जुन एउटा खोजेको विशेष गरेर हाम्रो एउटा मातृभूमिप्रति एउटा हामी त देशमा त यो के अरे विदेशमा त हामी एउटा बाध्यले आएको हो, तर आफ्नो मातृभूमि आफ्नो सम्पत्ति आफ्नो पिता पुर्खाहरू आफ्नो जन्मभूमिको माया त जति पनि तपाईँ हामी बेलायतवासीले अथवा विश्वमा बस्ने बाहिर बस्ने नेपालीले गरेको छ त्यो कुरा त नेपाल सरकारले पक्कै पनि बुझिसकेका छन्। गर्दाखेरि अहिलेको स्थितिमा मेरो फेरि म के भन्न चाहन्छु भने हामी विचलित कोही पनि नहौँ, बेलायतमा ए एनआरआई त 2 छ यस्तो छ भनेर त्यस्तो विचलित नहौँ। हामीले के भने कसले के काम गरेको छ, कसले काम गरेको छ, कसले नाम खोजेको छ त्यसलाई मात्रै छुट्याउन सक्यौँ भने हाम्रो सबैको भलो हुनेछ भन्दै मेरो अलिकति छोटो भन्दा हुँदै लाभ भयो, यसमा चाहिँ क्षमा प्रार्थी गर्दै मेरो सानो आजको जुन मन्तव्य यहाँ अन्त गर्दछु। मलाई यत्रो छोटो एउटा बोल्ने अवसर दिनुभएकोमा ओल्सका जति पनि कमिटी मेम्बर अनि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई विशेष धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद। हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।